नेपाल बङ्गलादेशमा जारी बिस वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ राउन्ड रोबिनको आफ्नो अन्तिम खेलमा मङ्गलबार भारतमाथि तिन एक गोल अन्तरको शानदार जित निकाल्दै नेपाल फाइनलमा पुग्न सफल भएको हो ढाकास्थित वीर श्रेष्ठ सहीद मुस्तफा स्टेडियममा एक शून्यले पछि परेको खेल उल्टाउँदै नेपालले अन्तिम दुईको यात्रा तय गरेको हो भारतका लागि एक्काइसौँ मिनटमा अपूर्णा नार्जरीले गोल गर्दै अग्रता दिलाएका थिइन् अडचालिसौँ मिनटमा अञ्जली चन्द ले नेपालका लागि बराबरी गोल गरेकी थिइन् कप्तान प्रीति राईले उनसत्तरीौँ मिनटमा गोल गरेपछि नेपाल दुई एकले अगाडि लागेको थियो त्यस्तै उनानब्बे मिनटमा अमिषा कार्कीले गोल गर्दै नेपालको जित पक्का गरेकी थिइन् प्रतियोगितामा अमिषाको चार र प्रीतिको दुई गोल पुगेको छ अमिषाले भुटान विरुद्ध ह्याट्रिक गर्दा अर्को गोल प्रीतिले गरेकी थिइन् नेपालले तीन खेलमा दुई जित र एक खेलमा हार बेहोरेको छ पहिलो खेलमा बङ्गलादेशसँग तिन एक गोल अन्तरले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई चार शून्यले हराएको थियो फाइनल खेल्ने अर्को टोलीको पनि आजै हुने बङ्गलादेश र भुटानबीचको खेलको नतिजापछि टुंगो लाग्नेछ